नमस्कार साथीहरु, कार्तिक महिनाको ब्याज दरको अपडेट लिएर उपस्थित भएको छु यहाँहरु समक्ष। कमर्सियल ब्याङ्कहरु सबैले प्रकाशित गरेको छ, यो ब्याज दर र शेयर बजार बीचमा चाहिँ प्रत्यक्ष नै सम्बन्ध हुँदै आइराखेको छ। ब्याज दर बढ्यो भने शेयर बजार घट्ने र ब्याज दर घट्यो भने शेयर बजार बढ्ने किसिमको सिनारियो हामीले रिसेंट ट्रेड में देखी रखा छोर। ब्याज दर प्रति लगानीकर्ता अलग बड़ी सचेत होने पर्ने अवस्था देखिन्छ। यो कार्तिक महीना को लगी खुशी को कुरा यही कि ब्याज दर घटे प्रकाशित भएको छ, यसले घट्दो शेयर बजार कई राहत दिने अपेक्षा गरिएको छ। यहाँ 20 कमर्सियल बैंक को मैं असोज र कार्तिक को टेबल राखे छु मेरे लगानी उद्धृत करते। एभरेस्ट ब्याङ्कले 11.05 इन्डिभिजुअल ब्याज दर रहेकोमा अहिले कार्तिक महिनाको लागि झारेर 9.22 झारेको छ, निकै राम्रो गिरावट गराएको छ यसले। प्राइम कमर्सियल ब्याङ्कको 11.35 रहेकोमा अहिले 10.25 रहेको छ। नबिल ब्याङ्क 11.05 रहेकोमा 10 झारेको छ। नेपाल इन्वेस्टमेन्ट मेगा ब्याङ्कले 11.03 रहेकोमा 10 झारेको छ। प्रभु ब्याङ्कको 10.9.22 झरेको छ। सानिमा ब्याङ्कको 9.95 9.22 झरेको छ। ग्लोबल आइएमईको 10.5 एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको 10.01 9.7 छ। सिटिजन्स ब्याङ्क इन्टरनेसनलको 10.05 9.95। त्यस्तै कुमारी ब्याङ्कको सामान्य गिरावट भएको छ, खासै गिरावट भएको छैन। स्ट्यान्डर्ड चार्टरको 9.29 9.22। नेपाल ब्याङ्कको खासै झरेको छैन, सामान्य गिरावट भएको छ। हिमालयन ब्याङ्कको सामान्य गिरावट छ, खासै झारेको छैन हिमालयन ब्याङ्कले। एनआइसी एसिया ब्याङ्कले 11.05 11.00 खासै यसको पनि गिरावट भएको होइन। सिद्धार्थ ब्याङ्कको 9.99 9.99 नै समान कायम गरेको छ। माछा पुछ्रेको पनि समान छ, लक्ष्मी सनराइजको समान छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको समान छ। नेपाल एसबिआई ब्याङ्कको अलिकति बढेको छ, 10.10.7 पुगेको छ। योभन्दा बाहेक हामीले के अरे 9.99 एनएमबीले बढाएको छ, एनएमबी बढाउनेमा पर्यो, नेपाल एसबिआई बढाउनेमा पर्यो। अरू सबैले कि त सेम कायम गरेका छन् कि त घटाएका छन्। पहिला जसको अलरेडी हाई थियो तिनीहरूको चाहिँ एकदम घटेको छ, यो शेयर बजारको लागि चाहिँ एकदम राहतको कुरा हो। समग्रमा एभरेजमा भन्नुहुन्छ भने 10.2 छ औसत, रहेकोमा औसत झरेको छ 9.9 छमा है। अनि संस्थाको तर्फ 8.18 रहेकोमा झरेको छ 7.85 है। यो भनेको शेयर बजारको लागि निकै नै राहतपूर्ण कुरा हो। आजबाट बजारमा केही पोजिटिभ यसको इम्प्याक्टको अपेक्षा गरिन्छ। यो ब्याङ्कहरूको लागि विकल्प पनि थिएन, पहिलाको बजारको गिरावटमा त्यति धेरै यो ब्याज दरको जुन यो टेम्पोररी ब्याज दर वृद्धि थियो भन्ने कुरा असोजदेखि नै त्यो क्लियर हुन्थ्यो, किनकि त्यो बढाइको प्रकृति नै त्यस्तै थियो। ब्याङ्कहरूको अस्वस्त प्रतिस्पर्धाले अलिकति बजारलाई नराम्रोसँग हिट गरेको थियो भने अब अलिकति सबैको रेट सिमिलर हुँदैछ र उनीहरूले ब्याङ्कमा भएको कर्जा लगानी भयो भने ब्याङ्कमा थुप्रिएको पैसा बजारमा जान्छ, त्यसले अर्थतन्त्रलाई चलायमान पार्छ, उद्योग धन्दा कल कारखानालाई राहत पुग्छ, यसबाट सेयर बजारलाई पनि अल्टिमेटली फाइदा पुग्ने गर्दछ। र यो अहिले भइराखेको जुन गिरावट छ नि, यसमा चाहिँ कस्तो छ भन्दा अब समग्र बजार पनि एकदम महत्त्वपूर्ण डिमान्ड जोनमा छ कि। आजबाट बजार 1850 एरियातिर जुन आएको छ त्यसमा चाहिँ केही राहत पुग्नेछ भन्ने चाहिँ अपेक्षा छ। बाँकी बजारले देखाएको रियाक्सन नै हाम्रो लागि अन्तिम हो है। बजारले कस्तो रियाक्सन देखाउँछ त्यो बजार बेलुका मार्केट अपडेटमा म यहाँहरू समक्ष आउने नै छु। अहिलेको लागि यो जानकारीमूलक भिडियो यति नै। धन्यवाद।